हाई एभ्रिवान, फेरि पनि म उपस्थित भइसकेको छु मेरो च्यानल म्याथमेटिकल क्लिनिक अफ सुभाष झामा। आज म विभिन्न विद्यार्थीहरूले मेसेन्जरमा मलाई पठाएका क्वेसन्सहरूको सोल्युसन गर्न लागेको छु। म यो क्वेसन बोर्डमा देखिएको छ, लिमिट्स एन्ड कन्टिन्युटीको सजिलो क्वेसन रहेछ। लिमिट एक्स टेन्स टु -1 लग एक्स प्लस 2 को बेस ई बाई एक्स प्लस 1 को भ्यालु निकाल्नु पर्ने रहेछ। यो प्रिया पजियारजीले मलाई पठाउनु भएको रहेछ मेसेन्जरमा। यो क्वेसनको आन्सर हेर्नु है, यो सजिलो छ। सजिलो किन छ भन्दाखेरि यदि x को ठाउँमा हामीले -1 राख्यौँ भनेदेखि यो x टेन्स टु -1 हो नि त। x को ठाउँमा यहाँ -1 राख्यो भने -1 + 2 भनेको कति हुन्छ? 1 हुन्छ र log 1 भनेको 0 हो। र यहाँ x को ठाउँमा -1 राखेपछि -1 + 1 भनेको फेरि पनि कति हुन्छ? 0 हुन्छ। भनेपछि यो एउटा यस्तो खालको फङ्सन हो जसले कुन फर्म लिन्छ? फर्म 0/0 लिन्छ। कतिखेर फर्म 0/0 लिन्छ? जतिखेर हामी x को ठाउँमा -1 राख्छौँ, x को भ्याल्यु -1 हुन्छ। भनेपछि 0/0 त इन्डिटर्मिनेट फर्म हो। अब इन्डिटर्मिनेट फर्म लिइसकेपछि बल्ल हामी प्रोसेसतिर जान्छौँ कि अब यो त कस्तो खालको फङ्सन हो नि? यो लोगारिदमिक फङ्सन हो। र लोगारिदमिक फङ्सनको लागि हामीले एउटा मात्रै फर्मुला लिमिटमा के चाहिँ पढेका छौँ भनेदेखि लिमिट एक्स टेन्स टु 0 लोगारिदम 1 + x/x को भ्यालु कति हुन्छ? 1 हुन्छ। यो फर्मुला हामीले पढेका छौँ। भनेपछि यसलाई हामीले के गर्नु पर्यो भनेदेखि लिमिट एक्स टेन्स टु 0 लोगारिदम 1 + x/x को फर्ममा चेन्ज गर्नु पर्यो कि सजिलो छ नि। हेरौँ न यसलाई लिमिट एक्स टेन्स टु -1 जस्ताको तस्तै लोगारिदम यो x + 1 लाई 1 + 1 + x लेख्न पाइन्छ कि पाइन्न? पाइन्छ नि त। 1 मा 1 जोडेपछि 2 अनि x जस्ताको तस्तै। चाहिँ मैले के गर्ने भने हेरौँ न, लोगारिदम 1 + समथिङ चाहिने भएकोले यो फर्मुलाको लागि त लग 1 + म्याङ्गो बाई म्याङ्गो चाहिन्छ नि त। 1 + चाहिने भएकोले यो x + 2 लाई 1 + को फर्मेटमा चेन्ज गरेको हो। यो तलको x + 1 लाई मैले 1 + x लेखिदिएँ। के त फरक पर्दैन? हेरौँ न, अब ठ्याक्कै यहाँ कस्तो भयो भने यो फर्मुलाको फर्मेटमा गयो के लोगारिदम 1 + यहाँ म्याङ्गो हुँदाखेरि तल पनि म्याङ्गो हुनु पर्ने, यहाँ 1 + x भएपछि यहाँ पनि 1 + x मिल्यो। तर एउटा अर्को कुरा पनि विचार गर्नुपर्छ कि यहाँ x छ भने यहाँ पनि x नै हुनुपर्छ के। भनेपछि यहाँ 1 + x छ भने यहाँ 1 + x हुनुपर्छ र त्यो 10 टु कति हुनुपर्छ? 0 हुनुपर्छ। अब कमन सेन्सको कुरा हो कि x को ठाउँमा -1 हो भने यो x = -1 हो भने -1 लाई त ल्याएपछि कति हुन्छ? +1। x + 1 को भ्यालु कति हुन्छ? 0 हुन्छ। यदि x = -1 हो भने -1 लाई त ल्याएपछि कति नि? x + 1 = 0 हुन्छ। चाहिँ हामीले के जान्यो भने x टेन्स टु -1 लाई x + 1 टेन्ड टु 0 लेख्न पाइँदो रहेछ। भनेपछि के गरौँ भने लिमिट यो x टेन्स टु -1 लाई x + 1 टेन्ड टु 0 लेखिदिउँ कि। अनि यो सबै जस्ताको तस्तै लोगारिदम 1 (1 + 1 + x डिभाइडेड बाई 1 + x जस्ताको तस्तै। अब हेरौँ न, यहाँ भएको चिज यहाँ पनि हुनुपर्छ र यहाँ पनि हुनुपर्छ। यहाँ छ कि छैन? यहाँ भएको चिज यहाँ पनि छ र यहाँ पनि छ, मिलेको छ कि छैन? त्यो फर्मुला अनुसार यसको भ्यालु कति हुने भयो? 1 हुने भयो। द्याट्स द आन्सर। दिस इज द क्वेसन अफ प्रिया पजियार। अब सेकेन्ड क्वेसन म लिन गइरहेको छु। सेकेन्ड क्वेसन मलाई पठाएको छ कबिन थपलियाले। कबिन थपलियाको क्वेसन रहेछ, एप्लिकेसन अफ डेरिभेटिभको क्वेसन रहेछ। हेलो है, डिरेक्सन भनेको हामी सबैलाई थाहा छ कि यो माथिपट्टि यो नर्थ हो, यो साउथ हो, यो दाहिनेपट्टि इस्ट हो, यतापट्टि वेस्ट हो। यो पोइन्ट ओरिजिन होइन, यहाँ यो एक्सिस मैले कोर्या होइन, यो पोइन्टको नाम मैले राखेँ। अब उनको क्वेसन के रहेछ भने कुनै एउटा प्लेन ए भन्ने पोइन्टबाट 11 बजे, यो ए भन्ने पोइन्टबाट 11 बजे इस्ट डिरेक्सनमा, यो डिरेक्सनमा कति भेलोसिटीले मुभ गर्छ रे? 15 किलोमिटर प्रति आवरको दरले 15 किलोमिटर प्रति आवरको दरले उड्छ। कुनै एउटा के अरे प्लेन ए भन्ने पोइन्टबाट पूर्वतिर 11 बजे 15 किलोमिटर प्रति आवरको दरले उड्दो रहेछ के। भनेपछि हेरौँ न, यो यदि x हो भने यो भनेको त किलोमिटर पर आवर हुने बित्तिकै के हो? यो त भेलोसिटी हो। भेलोसिटी भनेको के हो? रेट अफ चेन्ज अफ दिस x हो। भनेपछि यो dx/dt को भ्यालु दिएको छ। dx/dt = रेट अफ चेन्ज अफ x इन दिस डिरेक्सन है त। कति दिएको छ? 15 किलोमिटर प्रति आवर दिएको छ।
अनि अर्को प्लेन चाहिँ कति बजे भनेको रहेछ भने 9 बजे। अर्को प्लेन भनेको साउथतिर यो डिरेक्सनमा कति बजे 9 बजे उड्छ। कहाँबाट? ए भन्ने पोइन्टबाटै उड्छ र यसको भेलोसिटी रहेछ 10 किलोमिटर प्रति आवर। भनेपछि यसलाई यदि हामीले y सपोज गर्ने हो भने यो dy/dt को भ्यालु दिएको रहेछ 10 किलोमिटर प्रति घण्टा होइन। फेरि पनि सुनौ है, ए भन्ने पोइन्टबाट 11 बजे एउटा प्लेन किन पूर्वतिर 15 किलोमिटर प्रति घण्टाको दरले उड्दो रहेछ र सेम पोइन्टबाट यो दक्षिणतिर 9 बजे 10 किलोमिटर प्रति घण्टाको दरले अर्को प्लेन उड्दो रहेछ। भनेपछि भनेको छ कि 1 बजे यिनीहरूको बिचको डिस्टेन्स यो भनेको x हो, यो भनेको हामीले y सपोज गरेका छौँ, ठिक छ। 1 बज्दाखेरि यिनीहरूको बिचको डिस्टेन्स त यो यसरी सेपरेट भइरहेको छ नि त, सेपरेट भएको छ नि। यो 1 बजे भने यो इन्स्टेन्टमा 1 बजे यिनीहरूको बिचको डिस्टेन्सको नाम मैले s राखिदिएँ एकछिनको लागि, यो s हो भनेर मानौँ। यो s हो भनेदेखि यो कुन रेटमा चेन्ज भएको छ? ds/dt कुन रेटमा परिवर्तन भएको छ? 1 बजे निकाल भनेको छ क्वेसन। हेर्नु है, अ प्लेन starts from point A at 11 o'clock at the rate of 15 km per hour towards the east, and another plane from the same point at 9 o'clock towards south at the rate of 10 km per hour. How far the distance between them is separating at 1 o'clock? धेरैचोटि यो बोर्ड इक्जाममा पनि सोधेको होला, 6 मार्क्समा क्वेसन सजिलो छ। फिगर यदि बुझेको छ भनेदेखि मजाले यो क्वेसन गर्न सकिन्छ। सबभन्दा पहिले हामीले लेख्ने लेट द डिस्टेन्स ट्राभल्ड थ्रु इस्ट इक्वल टु x, डिस्टेन्स ट्राभल्ड थ्रु साउथ इक्वल टु y। यो भेरिएबल डिस्टेन्सको कुरा गर्दैछु म, यो भेरिएबल डिस्प्लेसमेन्टको कुरा गर्दैछु, ठिक छ। त्यही कुरा म लेख्दैछु। Let the variable distance traveled towards the east equal to x kilometer and towards the south equal to y किलोमिटर। भनेपछि अब बल्ल लेख्न पाइयो। सो बाई क्वेसन dx/dt भनेको 15 किलोमिटर पर आवर, dy/dt भनेको सो बाई क्वेसन के भने भयो? dx/dt को भ्यालु भयो कति? 15 किलोमिटर पर आवर र dy/dt को भ्यालु भएको यतापट्टि 10 किलोमिटर पर आवर देखिएको छ होला। 10 किलोमिटर पर आवर। Let the variable distance between them equal to s मानिदिउँ। माथिको मेट्दैछु म। Let the variable distance between them equal to s किलोमिटर। अच्छा अब बल्ल लेख्न पाइयो। सो dx/dt इक्वल टु कति नि? 15 किलोमिटर। मेट्दिउँ फिगर, तर फिगर चाहिन्छ। कता लेख्ने? मेट्दिन्छु म, उता छेउमा गरिदिन्छु। सो dx/dt अघि फिगरमा देखिएको थियो कति थियो? 15, यो त लेखिसकेको छु dx/dt 15 किलोमिटर पर आवर। अब हेरौँ है, एट 1 o'clock 1 बजे यस्तो थियो के? यस्तो थियो। यो त 11 बजे हिँडेको थियो नि त। अनि 11 बजेपछि 1 बज्नको लागि 11 बजे स्टार्ट गरेर 1 बज्दाखेरि 11 पछि 12 हुँदा 1 घन्टा, 1 हुँदाखेरि 2 घन्टा, 2 घन्टा हुँदो रहेछ नि त। अब 2 घन्टामा यसले यो डिस्टेन्स कति ट्राभल गर्यो के? एट 1 o'clock यो डिस्टेन्सलाई त हामीले x मानेका छौँ। x इक्वल टु 2 घन्टामा ट्राभल गरेको डिस्टेन्स
अनि डिस्टेन्स पर आवर के अरे यो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भनेको यहाँ dx/dt भनेको त अलरेडी दिएको छ नि 15 होइन। पछि 2 घन्टामा ट्राभल गरेको 1 घन्टामा यदि 15 किलोमिटर ट्राभल गर्छ भने 2 घन्टामा कति ट्राभल गरेको होला त 30 किलोमिटर ट्राभल गरेको होला, ठिक छ। त्यस्तै यो dy/dt दिएको छ 10 किलोमिटर अनि यो 9 बजे भनेको थियो। 9 बजेपछि 1 बज्नको लागि कति घन्टा हुँदो रहेछ? 10 बज्दा 1 घन्टा, 11 बज्दा 2 घन्टा, 12 बज्दा 3 घन्टा, 1 बज्दाखेरि 4 घन्टा। 4 घन्टामा ट्राभल गरेको डिस्टेन्स हो। पछि y को भ्यालु भनेको यतापट्टि ट्राभल गरेको डिस्टेन्स कति घन्टामा? 4 घन्टामा। अनि डिस्टेन्स dy/dt कति रहेछ? 10 किलोमिटर रहेछ। 10 को 40 किलोमिटर हुने भयो होइन। 1 घन्टामा यदि 10 किलोमिटर ट्राभल गर्छ भने यतापट्टि भनेको छ नि त, यो फिगर हेर्नु के यतापट्टि यो dy/dt भनेको त यो हो नि त भेलोसिटी। 10 किलोमिटर पर आवर दिएको छ भने 9 देखि 11 1 बज्नको लागि त 4 घन्टा हुँदो रहेछ। 4 घन्टामा त्यसले कति ट्राभल गर्यो त? 40 किलोमिटर ट्राभल गर्यो। अब हेर्नु यो चिजहरू हामीलाई चाहिन्छ के किनकि क्वेसनले हामीलाई ds/dt यसलाई हामीले s मानेका छौँ, यो x हो यो y हो। ds/dt निकाल्न भनेको छ एट 1 o'clock 1 o'clock हुँदाखेरि x को ठाउँमा कति राख्न पाइयो? 30 राख्न पाइयो। y को ठाउँमा कति राख्न पाइयो? 40 राख्न पाइयो। यो युज गर्नको लागि हामीले निकालेर राखेको हो। नाउ अब हेरौँ न फिगरमा, यो त राइट एङ्गल ट्रायङ्गल हो। यो s भनेको हाइपोटेन्युज रहेछ, परपेन्डिकुलर बेसमा लाइन मान्दा पनि भयो होइन। पछि फिगरबाट लेख्न पाइयो बाई पाइथागोरस थ्योरम s इक्वल टु कति हुन्छ? √x² + y² हुन्छ होइन। यसकै रेट अफ चेन्जमा चाहिँ ds/dt हामीलाई चाहिएको हो, जसको डेरिभेटिभ निकाल्नु। देयरफोर ds/dt इक्वल टु हुने भयो √x को डेरिभेटिभ 1/2√x x² + y² होइन। फेरि यो x² को डेरिभेटिभ 2x dx/dt प्लस y² को डेरिभेटिभ 2y dy/dt, ठिक छ। यो 2 कमा लिएर काट्दिउँ, ठिक छ। अब के गरौँ भने देयरफोर हामीलाई निकाल्न त क्वेसनले भनेको छ ds/dt एट कुन इन्स्टेन्ट रे? 1 o'clock 1 बजेमा होइन। 1 बजेमा ds/dt हुनु भनेको ds/dt when x इक्वल टु 1 बज्दाखेरि x को भ्यालु कति हुन्छ? 30 हुन्छ र y को भ्यालु कति हुन्छ? 40 हुन्छ। पछि यो जुन एक्सप्रेसन आएको छ त्यसमा x को ठाउँमा 30 राख्दिउँ, y को ठाउँमा 40 राख्दिउँ। dx/dt भनेको 15 दिएकै छ, dy/dt भनेको 10 दिएकै छ। सिम्प्लिफाई गरौँ, जे आउँछ त्यही नै आन्सर। कति होला भनौँ त? 1/√, यो 30 को स्क्वायर प्लस 40 को स्क्वायर भइगयो। x भनेको 30, dx/dt भनेको 15, y भनेको y कति निकालेर 40 अनि dy/dt भनेको कति? 10। यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ आन्सर? कति आउँछ? क्याल्कुलेटरमा सिम्प्लिफाई गरौँ त। क्याल्कुलेटरमा म सिम्प्लिफाई गर्दैछु। 30 × 15, 30 × 15, क्याल्कुलेटर त चलाउन आउँदैन मलाई। प्लस 40 × 10, 40 × 10 इक्वल टु कति आयो? 850। माथिकोलाई सिम्प्लिफाई गर्दाखेरि 850 आयो बाई 30 को स्क्वायर प्लस 40 को स्क्वायर को रुट कति हुँदो रहेछ? 30 को स्क्वायर प्लस 40 को स्क्वायर को रुट बराबर 50 हुँदो रहेछ। 850 लाई 50 ले भाग गर्दा कति हुन्छ? 17 हुन्छ। 0 0 काट्यो, 5 17 5 85, 17